सुरु गरेपछि मात्रै दही ब्याक आउनु ल म देखाएन यस्तो देखाउनु पर्छ देखाउँछ होला के देखाउने लाइभ हान्देको पाडी पाडी हो सर ल्याऊ सर ल्याऊ हजुर हजुर रेडी हो रेडी ल्याइ ल ल उता उता छिटो छिटो त्यसको हातगडीहरू सबै हातगडी लाग्छ माथि ल्याऊ माथि ल्याऊ माथि ल्याऊ त माथि ल्याऊ त माथि ल्याऊ माथि हरेछ त्यो त्यसरी माथि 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 अझै अझै माथि आउनु त्यसको त्यो आँखाहरू तानेर फिर्नु बस्यो भनेको लगिदिनु हतार हतार यस्तो गरेर अब ल्याउँदैन अब सबैलाई नमस्कार म प्रदेश नम्बर 1 प्रहरी कार्यालय डिआइजी अफिस डिआइजी डिसी लगायत हामी सम्पूर्ण प्रदेश प्रहरी कार्यालय मात्र प्रहरी सङ्घीय प्रहरी कार्यालय त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो लगायतका विभिन्न समूह हामी आज तपाईँहरू समक्ष माली फोटो चाहिँ खिचेन हत्याकाण्ड सम्बन्धीको कहाँ एउटाले भ्याउँछ नि भएका विवरणहरू अनुसन्धानमा देखिएका कुराहरू यहाँ समक्ष एउटा पत्रकार सम्मेलन गरी यहाँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। यो माली हत्याकाण्ड सम्बन्धी घटना 2078 साल यो भदौ 21 गते भएको छ। घटनाको समय अन्दाजी 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसो सानो विवरणमा यहाँलाई भन्न चाहन्छु। यो 21 गते बिहान 7:30 जिल्ला यो सङ्घसभा माथि नगरपालिका वार्ड नम्बर 1 यो खोला गाउँ नब्बेको बौद्धबहादुर कार्कीको श्रीमती वर्ष 84 को पार्वता कार्की, उहाँको छोरा वर्ष 55 को तेज कुमार कार्की, बुहारी वर्ष 54 को मनमाया भने कमला कार्की, नातिनी बुहारी वर्ष 25 को रञ्जना कार्की, पनाती वर्ष 8 को दिपेन कार्की र पनातिनी वर्ष 5 को गोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरफटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा
सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल तर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। त्यस तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्घ सभाबाट देशको टोली खटी गयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रमुखको टोली प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटी गएको अवस्था हो। तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 22 गते घटनास्थलमा सबै प्रहरीहरू पुगिसकेपछि 22 गतेदेखि नै विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धानका कार्यहरू डगका विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृतिका लास प्रकृति मुजुरका थप अनुसन्धान तथा फोरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ यो अनुसन्धान लाइभले चाहिँ फेसबुक लाइभले क्या आएको तपाईँको डिस्टर्ब गरिरहेको घटना कसरी भयो भनेर हामीले केही त्यहाँ अनुसन्धान गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई विश्लेषण गऱ्यौँ। यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण यसका पछाडिका कारणहरू के हुन सक्छन् भन्ने किसिमका हामीले त्यसलाई गऱ्यौँ। विभिन्न केही किसिमका अब हुनसक्ने सम्भाव्य व्यक्तिगत रेसिपी विभिन्न किसिमका आवेग रिसहरू कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू सबै चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू नगदहरू र सुनका कुवर समेत यथावस्थामा रहेको समेत हामीले पायौँ। जुन बरामद गरेर हामीले सम्बन्धित घर धनीलाई नै हामीले चाहिँ हस्तान्तरण गरेका छौँ हामीले। र यसरी हामी हेर्दै जाँदाखेरि त्यही खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो र हामीले उहाँलाई ट्राई गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँहरूसँग गरायौँ र यहाँ विभिन्न टोली हामीले गठन गरी त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतातिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको कतारमा गएका कुराहरू खुल्न आए। तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसके फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झै झगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नु भएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छी काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्त
को हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो 6 जना मृतक हुनुभएका छ तेजकुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबाले चाहिँ यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेजकुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र तेजकुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हट्टाकट्टा लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने त्यो घरमा जाने सम्झाउने काम गर्छ भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्नु पनि अलिक जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ मृतक तेजकुमार कार्कीले चाहिँ गएर गाली गर्ने सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाब गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको त पागल त केही गर्न नसक्ने त खालि यसरी उ गरेर बस्ने कहिले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिने लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि कहिले चाहिँ केही कमाउन सकिने भन्ने किसिमका कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ र यस बेलामा आकर्षित हुने मैले अघि पनि भने त्यो किसिमको र जे बाहेक त्यहीले आफ्नो भाइहरू बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पायौँ र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेजकुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको र उहाँ बोलाउन गएको त्यो तेजकुमार कार्की चाहिँ आफ्नो त्यो खेतालाहरू कन्फर्म गर्नु उहाँको घरमा गएको अवस्थामा चाहिँ उक्त घरमा उसको बुवा र उसको भाइ चाहिँ गाईलाई बुढोहरू पकाएर चाहिँ उहाँहरू चाहिँ खेतमा घाँस काट्न गएको अवस्थामा चाहिँ अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब तेजकुमार कार्की आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ यो कुरो जुन ऊ रातभरि नसुनेको अनिष्टको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र चाहिँ काम नलाग्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाब गर्दाखेरि त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहानपटक जब त्यसरी आएर गरिसकेपछि अचानक यो ठुलोबाउले मलाई धेरै नै उ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि गएर त्यहाँ गोगनीको रूप भन्ने ठाउँ छ त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा 2-3 पटक हिर्काइसकेपछि मृतक तेजकुमार चाहिँ कराएको मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ र त्यति बेला लोकबहादुरले उहाँलाई 2-3 पल्ट हिर्काएर तल कान्लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुट्दै गरेको अवस्थामा चाहिँ घरको त्यो 2 जना महिलाहरू चाहिँ खोल्सामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेजकुमारलाई लडाइसकेपछि त्यो प्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ र यसरी जाँदाको अवस्थामा मेन तेजकुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र
उसको बढी आमा भनेको त्यस पश्चातको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ र प्रहार गरेर त्यही चितपटले प्रहार गरेर निजलाई खोल्सा छ त्यो खोल्साको तल करिब 10-15 मिटर तल चाहिँ धकेली दिएको अवस्था छ जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ। र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिसकेपछि त्यहाँ अलिकति अनकन्सियस भएर लडेर उठ्दैको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीको समय चाहिँ त्यही चिरपटले हिँडाएर लडाएको अवस्था देखिन्छ। घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ। त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको दुईवटा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लपटी मारेको अवस्था छ र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि यो लोकबहादुर अभियुक्त लोकबहादुर उहाँको घर जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब 40 मिटरको दूरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ र घरभित्र रहेको उसको हजुरआमा नाता पर्ने त्यहाँ कुँडो पकाइरहेको अवस्थामा घरको पछाडि रहेको अवस्थामा कुँडो पकाइरहेको अवस्थामा देखि निजले उसलाई पनि त्यो कुँडो पकाउने स्थाननिर चाहिँ लगेर टाउको कपाल समाति टाउको भित्तामा बजाले दिएर हत्या गरेको अवस्था छ। तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार जुन हतियारले चाहिँ मारेको छ यी 5 जनाहरूलाई त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर ढुकाएको अवस्था छ। तत्पश्चात ऊ त्यहाँ चुप लाएर बसेको र यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास चाहिँ तेज कुमारको चाहिँ कार्यो त्यहाँ चाहिँ बढी बाउको लास छ भन्ने किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको। र यो जुन घटनास्थल चाहिँ 4वटा छ त्यहाँ एउटा तेज कुमार काकीको त्यो गोगने रुखको गिरको कान्ला मुनि रहेको छ भनेदेखि उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्साको तल 15 मिटर तल रहेको अवस्था छ। त्यस्तै गरेर दुईवटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर पानीमा रहेको अवस्थामा छ। र अर्को चौथो घटनास्थल मृतकको घरमा रहेको यो 4वटा घटनास्थलहरू देखेको छ र त्यो 4वटै उसलाई चाहिँ एउटै हतियार त्यही चिरपटले हिँडेको अवस्थाहरू अनुसन्धानबाट खुल्न आएको छ। र यो आक्रमणहरू चाहिँ एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन। यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा। र एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर गइसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ। जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यसमा। र यहाँ अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ हामीले विभिन्न किसिमका खोजमूलक गऱ्यौँ घटनास्थलको अध्ययन गऱ्यौँ र यसमा कुनै के कस्तो किसिमको हुनसक्छ आर्थिक लेनदेनका कुराहरू हुनसक्छ स्थानीय रेसिपीहरू केही हुनसक्छ अथवा कुनै कमिटेड क्राइमहरू चाहिँ म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झैझगडाका र दाजुभाइको अंश बन्नका विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धान दायर गरेर राखेका जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा खुम्चिँदै आएर चाहिँ हामीले यो एउटा आवेगमा आएर
गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबबाट चाहिँ हामी त्यो उसमा अनुसन्धानमा हामी गएका छौँ र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनियोजित प्लान गरेको देखिँदैन र एउटा उसको मनमा सधैँ नै त्यो तेजकुमार कार्कीप्रतिको एउटा वितृष्णा, एउटा घृणा र सधैँ मलाई गाली गर्ने, सधैँ मलाई चाहिँ पागल भनेर चाहिँ हेला गर्ने र होच्याउने, तैँले के कमाउन सकिनस्, तैँले के उन्नति गर्न सकिनस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ, जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9-10 बजी उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गरेर चाहिँ एकछिन उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। एउटा थप अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ र यसमा हामीले यो सम्पत्तिको लुटपाट नभई यो एक्सट्रिम हेट्रेड जुन हुन्छ नि, मैले अघि पनि भने त्यो किसिमको घृणाहरू भएको देखिएको छ र आवेशमा आएर हत्या गरेको चाहिँ हामीले अहिलेसम्मको हाम्रो अनुसन्धानमा देखिएको छ भनेदेखि र जुन बेला उसले गरेको त्यति बेला उसको मानसिक अवस्था पनि अलिकति विक्षिप्त अवस्थामा रहेको चाहिँ हामीले देखेका छौँ। त्यो चाहिँ हामीले पायौँ र कुनै सुनियोजित घटना होइन यो। यसलाई चाहिँ उहाँले तत्काल रिस आवेगमा आइ गरेको घटना जस्तो देखिएको छ। थप अनुसन्धान हामी यसमा लागि परेका छौँ र अहिले यो घटना कुनै सामूहिक रूपबाट र कुनै बाहिरबाट आएर नगरी निज लोकबहादुर कार्कीले नै घटाएको चाहिँ अनुसन्धानको क्रममा खोल्न आएको छ। यसमा थप अरू अनुसन्धान चाहिँ हामी गर्ने नै छौँ र उक्त घटनास्थल भौगोलिक विकटता लगायत फोन सम्पर्क लगायत नेटका सुविधाहरू समेत चाहिँ त्यति बेला तत्काल हामीले चाहिँ उपभोग गर्न नसकेको हिसाबले हामीले बरामद गरेका फोनहरू र विभिन्न किसिमका उहरू चाहिँ हामी त्यति बेला कल सिडिआर लगायतका कुनै पनि उहरू चाहिँ हामीले त्यति बेला तत्काल गरेर चाहिँ अरू थप गर्न सकेको अवस्था थिएन, जुन हामीले अब यसलाई मुद्दा दर्ता पश्चात यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र हामीले उक्त घटना पश्चात हामीले बरामद गरेका प्रमाणहरू र बरामदीहरूको हकमा चाहिँ निजले घटना गर्दाको अवस्थामा प्रयोग गरेका कपडाहरू, त्यो कपडामा केही स्टेनहरू देखेका छन्, जुन चाहिँ हामीले फरेन्सिकको लागि हामीले पठाइसकेका छौँ र मृतक र निज अभियुक्तले प्रयोग गरेका मोबाइलहरू घटनास्थलबाट बरामद गरेका छौँ, जुन हामी फरेन्सिक उसको लागि हामीले पठाएका छौँ। त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले त्यति बेला घटनाको देखेका जानेका कुराहरूको कागजातहरू, बयान कागजातहरू हामीले गराएका छौँ र अभियुक्त आफैले हामीले अनुसन्धानको क्रममा उसलाई सोधपुछको क्रममा उसले बोलेका कुराहरूको साहित्य बयानको भिडियो क्लिप लगायत उसले तत्पश्चात त्यो भिडियो क्लिप र घटना कहाँ कसरी भएको भन्ने कुराहरूको त्यो घटनास्थल, त्यो चावडै घटनास्थलमा समेत गएर त्यहाँका स्थानीय भद्र भडासँग चाहिँ जुन हिसाबको चाहिँ उहाँले यो ठाउँमा गएर मैले यो किसिमको गरेँ, यो गरेँ, यो ठाउँमा यो मान्छेलाई यो हिसाबले देखाएँ भन्ने किसिमका चाहिँ त्यो क्लिपहरू समेत चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ र यसलाई चाहिँ हामी अरू फर्दर इन्भेस्टिगेसन उसमा लिएर जान्छौँ। यो साह्रै दुःखद घटना हो, किनभने यत्रो एउटै परिवारको 6-6जना उक्त घटनामा चाहिँ मृत अवस्थामा फेला पारिएको छ र यो एउटा ठुलो च्यालेन्जिङ थियो प्रहरीलाई अनुसन्धानको उसमा, जुन हिसाबले हामीले अनुसन्धान गर्दा केही कुराहरू यहाँ समक्ष यो छोटो समयमा 6 दिनको छोटो समयमा हामीले चाहिँ उजागर गरेका छौँ। यसमा अरू थप कुराहरू अझ आउने छन्, जुन कुरा हामी यहाँलाई पछाडि जानकारी गराउँछौँ। सर, यो चिरपट चाहिँ त्यसले के गर्यो र प्रहरीले यो हत्यारासम्म पुग्नको लागि के कस्ता उपायहरू, के विधि प्रयोग गरेर चाहिँ उसलाई पक्राउन सफल भयो, त्यो पनि भनिदिनु सर। एउटा त्यसमै थपिहालेँ सर, यो जुन उसलाई त्यो पागल चाहिँ कहिले भनेको छ होइन, त्यो जुन खेताला गएको दिन भनेको थिएन, खेताला गएको दिन उसलाई यो कुराहरू विभिन्न, किनभने उसको हजुरबुवा, उसको बुवा, यो अभियुक्तको बुवा अलिकति चाहिँ भोलि लडपट्टिने, अलिकति खालको लड
बित्न लागे मेरो परिवारहरूलाई पनि यिनीहरू चाहिँ दाजुभाइ हजुरबाको आफन्त साइनो पर्ने खालको नाता पर्ने खालको भएको हुनाले गर्दाखेरि तेजकुमार जो मृतक हुन्छ उहाँले एकचिट जोडाएको हिसाबले अब यो परिवार पनि जिम्मा तेरै हो कहिले चाहिँ यसलाई सम्हालिदिनुपर्छ भन्ने किसिमले उहाँले उ गर्नुभएको छ र त्यो हिसाबले यो परिवार अलिक आर्थिक अवस्था पनि कमजोर रहेको र घरमा पनि बुवाको गार्जियनसिप हुन नसक्ने अवस्थादेखि उहाँले टाइममा जाने बारबार जाने त यस्तो गर उ गर सम्झाउने लगायतका र गाली पनि गर्ने यानि गार्जियनसिपको हिसाबबाट उहाँले कुरा गर्दाखेरि यो किसिमका कुराहरू चाहिँ बारम्बार विगतमा धेरै पटक चिरपट र कतिजनालाई चाहिँ हत्या गरे होइन चिरपट एउटै प्रयोग भयो मृतकको घरमा होइन मृतक जो आफ्नो लिएर गएको छ मारिसकेपछि उनले त्यो चिरपटलाई चाहिँ कुन आफ्नो घरमा ल्याएर त्यो पोडो पकाइरहेको अगैनामा हालेर चाहिँ उसले चढाएको भेटिएको छ सर त्यो उसले लगाएको त्यति बेला घटनाक्रम गर्दाखेरि लगाएका कपडाहरू हामीले बरामद गरेका छौँ। सर यो हत्यारासम्म पुग्नलाई प्रहरीले गरेको अनुसन्धानको विधि चाहिँ के थियो सर के प्रयोग गर्यो हामीले जुन हिसाबले हाम्रो विज्ञहरू मैले यहाँलाई अघि पनि भने 1 नम्बर प्रदेश प्रहरी कार्यालय सङ्घीय प्रहरी कार्यालय धरान त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो त्यसपछि ट्र्याकर डग अनि जिल्ला प्रहरी कार्यालय शङ्करसभा इलाका प्रहरी कार्यालय चैनपुर लगायत विभिन्न उस तहबाट खटेका प्रहरी कर्मचारीहरू जुन विज्ञ टोलीहरू छ उहाँहरू हामी त्यहाँ गइसकेपछि हामीले आफ्नो काम डिभाइड गऱ्यौँ एउटा डिभिजन गऱ्यौँ र कहिले के काम गर्ने र कसरी गर्ने यो कामलाई भन्ने हिसाबबाट चाहिँ हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छन् जुन एउटा टोलीले सोधपुछ गर्ने एउटा टोलीले सबुत सङ्कलन गर्ने एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब 49 जना चाहिँ हामी खटेको छौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ। यो घटना घटेको क्रममा लास जुन छ लासको प्रकृति हेर्दाखेरि तपाईँ लास भोट्याएको अवस्था फट्याएको अवस्था भनेको त्यो हेर्दाखेरि प्रकृतिलाई हेर्दाखेरि त्यो लास चाहिँ तपाईँको पनि पेसेवरले मारेर हत्या गरे जस्तो देखिन्छ। एउटा व्यक्तिले कसरी आत्तिनुपर्ने यो मान्छे हेर्दाखेरि 25 वर्षको छ यो सबै कसरी सम्भव भयो होला? यसमा अब अरू मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो तेजकुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर भयो र त्यो आफ्नो दाउराको धारबाट त्यो चिरपट लिएर गएर उहाँले 2-3 पल्ट मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लड फोर्सहरू भएको चाहिँ थुप्रो पटक चाहिँ प्रहार गरेको चाहिँ ती कुराहरू आएका छन्। सर हत्या बिहान भएको रहेछ अनि फेरि चिच्याएर उनीहरूको घरले चाहिँ सुनेछ ती माथितिर अर्को घर छ तलतिर अर्को घर यसमा हामीले अवस्थामा अब त्यहाँका मान्छेहरूले केही कुराहरू बोल्न चाहेको अवस्था छैन। एकदमै डराएको मनस्थिति हामीले पायौँ र कोही मान्छे केही बोल्न सक्दैन। त्यहाँ घटना घटेको पश्चात त्यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा छ त्यहाँ 3-4वटा घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेको मृतकको घर अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर त्यो 3टा घर त्यहाँ रहेको र अलिक अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। मृतकले जब कराइसकेपछि त्यो घर र त्यो मृतकको घर चाहिँ करिब 100 मिटरको डिस्टेन्समा छ र पाहाडमा त्यति कराइसकेपछि त्यो सुन्नुपर्ने हो अरूले पनि तर कसैले पनि सुनेको अवस्था चाहिँ त्यहाँ होइन। पानी अलिकति त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यो पानी अब त्यो पाइलाको उहरूको हिसाबबाट चाहिँ हामीले त्यस्ता कुराहरू हामीले पाउन सकेनौँ त्यहाँ र त्यो मान्छे जसले चाहिँ घटना घटाइसकेर जुन आफ्नो घरमा आएर जुन चिरपट जुन मैले यहाँ भने त्यो चाहिँ अगेनामा डढाइसकेको अवस्थापछि पनि यो घटना चाहिँ करिब त्यहाँका मान्छेहरूले 8-8:30 बजेतिर मात्रै यो कुरो जानकारी पाएको भनेर हामीले जानकारी पाएर हामीलाई 9:30 बजे चाहिँ हामीलाई प्रहरीले नजिकको प्रहरीले जानकारी गरायो। घटना घटाएपछि अभियुक्त त्यो घटनास्थलमा जाने त्यो लास चलाउनेहरूले चाहिँ देखिन्छ कि लास चलाउने ओर्ने भन्दा पनि उहाँ चाहिँ त्यो गएर जब जो जीवित हुनुहुन्छ पौत बहादुर कार्की भयो भन्ने त्यो घरमुली उहाँ चाहिँ अलिकति अब एकदमै वृद्ध अवस्थामा कान कम सुन्ने र त्यो हिसाबले गर्दाखेरि उहाँ 8:30 बजेतिर चाहिँ घर बाहिर निस्केर कहाँ गए केटाकेटीहरू भनेर चाहिँ त्यो बुढा मान्छे चाहिँ मृतकको घरमा गएर कहाँ गए केटाकेटीहरू कोही पनि देखिँदैन कहाँ छन् भन्ने किसिमको समेत उहाँले कुरा गरेको अवस्थामा
त्यो अभियुक्त चाहिँ बाहिर आइसकेपछि अनि उहाँ फर्किनु भयो बुढा मान्छे फर्केर आफ्नो घरमा गइसकेपछि अनि यो अभियुक्त बाहिर आएर त्यसै आफ्नो भाइलाई बोलाएर कान्छा त्यहाँ त बडा बाउको चाहिँ लास देखियो भने चाहिँ माथि बसेर भनेको अवस्था छ त्यो अनुसन्धान जबकि त्यो त्यहाँबाट देखिने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अनुसन्धानलाई अलिकति त्यतातिर केन्द्रित गर्ने एउटा पोइन्ट चाहिँ हामीले त्यहाँ पनि पायौँ। त्यो लगायतको अन्य अब लासहरू त्यहाँ देखिँदै गयो भेटिँदै गयो। तर यो अवस्थामा उहाँ अभियुक्तले जुन किसिमको एउटा आफ्नो आफन्तहरू मर्दाको बेलाको जुन एउटा रियाक्सन हुन्छ जुन किसिमको एउटा हुन्छ त्यो किसिमको चाहिँ त्यहाँ पाएनौँ हामीले। जस्तो यो अभियुक्तले यसको परिवार 2 दिनमा उसलाई चाहिँ के सूचनाको कुराहरू अभियुक्तले सेयर गरेको त्यस्तो केही छैन। एकजनाको मात्रै होइन हत्या चाहिँ 6-6 जनाको भएको छ होइन। यसमा के कस्ता अब कारबाही निजी अब कति समयसम्म बस्छन् यो त अब सब अनुसन्धानहरू हुन्छ। अन्य त्यसमा अरू सर यो अभियुक्तले योभन्दा अगाडि त्यस्तो कुनै अपराधिक घटनामा संलग्न भएको देखिन्छ तपाईँहरूको अनुसन्धान? योभन्दा अगाडि त्यस्तो किसिमको घटनामा ऊ भएको देखिँदैन। त्यो जीवित बुवा चाहिँ कहाँ बस्नुभएको थियो? अहिले घरैमा हुनुहुन्छ। जस्तो मेरो एउटा प्रश्न छ। जस्तो अभियुक्तको बुवाले चाहिँ कुखुरा काटेको रगत भन्नुभयो अनि त्यसपछि अहिलेको अभियुक्तले चाहिँ पिडालीको गावा भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ के गर्छ? त्यो कुराहरू विभिन्न किसिमका चाहिँ अब र्युमरहरू त आउँदै गर्छन् यस्ता घटनाहरूमा। विभिन्न किसिमका हल्लाहरू विभिन्न किसिमका अब भएका नभएका घटनाहरू समेत यहाँहरूको अब त्यो युट्युबमा समेत देखिएका छन्, टिकटक समेत देखिएका छन्। तर अनुसन्धानको पाटोलाई हामीले जुन हिसाबले लिएर गएका छौँ र जुन फोरेन्सिक हिसाबबाट हामीले गर्नुपर्ने टेस्टहरू गर्नुपर्ने त्यसको लागि हामीले र घटनाको उसमा देखिएका रगत अब त्यो कुखुराको अथवा व्यक्तिको अथवा मृतकको कसको त्यो पछि फाइन्ड आउट भयो। भनेपछि उहाँको अभियुक्तको बुवा चाहिँ अहिले उहाँको संलग्नता भएको देखिँदैन सर? भनेर उसको अवस्था नर्मल छ। कुनै पनि किसिमको अभियुक्तको बुवाको चाहिँ संलग्नता देखिँदैन सर? सर एकचोटि त्यसबाट पनि केही कुराहरू त्यसमा डगले जुन हिसाबले चाहिँ आफ्नो काम गरेको छ किनभने त्यो अलिकति पानी परेको अवस्थाले गर्दाखेरि अलिकति चाहिँ त्यसमा व्यक्ति आफूले गर्न सक्ने काम चाहिँ गर्न नसकेको तर पनि उहाँले जुन किसिमले चाहिँ मान्छेहरू मारेको छ र मारेर गएर अभियुक्तको घरतिर फर्केर समेत उक्लेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि त्यो एउटा पनि हाम्रो अनुसन्धानमा सहयोग विदेशबाट त्यो दिमाग चाहिँ अलिकति त्यो माइन्ड आउट भएर चाहिँ पठाइदिएको भन्ने कुरा चाहिँ त्यो चाहिँ अब पछिको उसमा आउला। हामीलाई चाहिँ के कुरा आएको छ भनेदेखि उहाँ चाहिँ बिरामी भइसकेपछि अन्तिम पटक उहाँलाई चाहिँ उताबाट चाहिँ फर्केर आएर चाहिँ अनि उहाँले चाहिँ उपचारहरू गराएर औषधि खाएको भन्ने कुरो चाहिँ आएको छ। सर एकचोटि ल्याउन मिल्दैन सर? धेरै कुराहरू गरेँ यहाँसँग मैले भएका अनुसन्धानमा हाम्रा कुराहरूले गरेका केही कुराहरू यहाँ समक्ष राखेँ। यो अरू थप पनि आउँछ यहाँलाई हामी पुनः पनि दिन्छौँ र यो समयमा यस्तो किसिमको जघन्य अपराध जुन हिसाबले घट्यो यो माथि नगरपालिका 1 खोला गाउँमा त्यहाँको जनता र मेयर साहबहरूबाट जुन किसिमको प्रहरीले सहयोग पायो लगायत यहाँ चैनपुर लगायत अन्य विभिन्न स्थानबाट एउटा सदा सहायता र योलाई चाँडै नै चाहिँ अनुसन्धान गर्नुपर्छ र अभियुक्तलाई चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको जुन किसिमको उहाँले चाहिँ सहयोग गर्नुभयो त्यसको लागि हामी मेयर साहब लगायत सम्पूर्ण यहाँहरू पत्रकार मित्रहरू जुन यहाँले धैर्यताका साथ त्यो किसिमलाई चाहिँ हामीलाई एउटा साथ सहयोग दिनुभयो त्यसको लागि हामी यो सम्पूर्ण टिम हार्दिक धन्यवाद र हामी आभार पनि छौँ। र यस्तो साथ सहयोग हामीले अन्य त्यस्ता कुनै किसिमका घटनाहरू पुनः भएको अवस्थामा भरसक नहोस् तर भएको अवस्थामा चाहिँ पुनः हामीले पाउँछौँ भन्ने चाहिँ हामीले अर्को अपेक्षा पनि गरेको छौँ र हामी